Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I hope you all are quite well. I'm back with the next video of the poem The Coronet, written by an English poet Andrew Marvell. In this video, I'll explain this poem line by line and summarize it, and at last I will talk about the figures of speech used in this poem. If you are watching my video for the first time, please check the description box or first comment on this video so that you can get links of more videos related to BA and BSW third year poetry. And if you have not subscribed my channel yet, please subscribe it and share the video among your friends to whom it may be very useful during the time of examination. The Coronet by Andrew Marvell. The coronet refers to the crown worn by the kings, queens, princes etc. कोरोनेट भनेको टाउकोमा पहिरिने ताज अथवा श्रीपेशलाई भनिन्छ अथवा यसलाई मुकुट पनि भनिन्छ नेपालीमा. This poem was written by an English poet and satirist, one of the metaphysical and cavalier poets, Andrew Marvell. Metaphysical poets refers to those poets who wrote different type of poetry and they believed spirituality through sexuality. First of all, physical union हुनुपर्छ, त्यसपछि हामीले spirituality गेन गर्न सकिन्छ भन्ने खालको पोइमहरु लेख्ने पोइटहरुलाई मेटाफिजिकल पोइट भनिन्छ. जस्तै जोन डन जसले रेलिक पोइम लेखे, एन्ड्रयू मार्वेल, यिनीहरु मेटाफिजिकल पोइट हुन्. एन्ड एन्ड्रयू मार्वेल इज अल्सो नोन एज क्याभालियर पोइट. क्याभालियर पोइट भनेको यिनी कविहरु राजावादी कविहरु हुन्. यिनीहरु क्याभालियर पोइट बेलायतमा 1642 मा त्यहाँ चार्ल्स फर्स्ट र त्यहाँको पार्लियामेन्ट संसद बीच मतभेद उत्पन्न भएको थियो सेना परिचालनको विषयमा. त्यसैले गर्दा केही कविहरुले राजाको सपोर्ट गरेका थिए. ती कविहरु भनेका क्याभालियर पोइटहरु हुन्. इट इज अ क्याभालियर पोइट्री व्हिच फलोज द फिलोसोफी अफ कार्पे डाइम व्हिच मिन्स सिज द मोमेन्ट. क्याभालियर पोइटहरुले उनीहरुको एउटा सिद्धान्त छ, कार्पे डाइम फिलोसोफी भनिन्छ. त्यसलाई इंग्लिशमा ट्रान्सलेट गर्नुपर्दा सिज द मोमेन्ट, वर्तमानमा जिउनुपर्छ, भविष्यलाई डोन्ट केयर, लिभ द प्रेजेन्ट भन्ने खालको फिलोसोफी हुन्छ क्याभालियर पोइटहरुको. तर यो कवितामा चाहिँ त्यो चाहिँ छैन. इट डिसरिगार्ड्स फ्युचर, यसले भविष्यको बारेमा कुनै चिन्ता गर्दैन, चासो गर्दैन. क्याभालियर पोइट्स आर द सपोर्टर्स अफ द किङ चार्ल्स फर्स्ट. अघि भनिसके बेलायतमा 1642 मा त्यहाँ सिभिल वार भएको थियो, राजा र संसद बीच विवाद भएको थियो. त्यो राजाका सपोर्टरहरूलाई भनिन्छ क्याभालियर पोइट्स. दे आर रोयलिस्ट, उनीहरू राजावादी हुन् किनकि राजालाई सपोर्ट गरे. सिमिलरली दे युज द रिलिजियोसिटी इन देयर पोइम. उनीहरूको थीम कविताको थीम चाहिँ धार्मिकता पनि हुन्छ. उनीहरू धर्म, राजावाद र वर्तमानमा जिउने कुरा, यिनीहरूको तीनटा फिलोसोफी भयो. फिचर्स यो अफ क्याभालियर पोएम्स. अब यिनीहरूको मेन थीम तीनटा फिचर्सहरू त मैले भनिसकेँ. सपोर्ट टु द किङ, राजावादी हुन्छन् यिनीहरू. रिलिजियस थीम हुन्छ यिनीहरूको कवितामा. र कार्पे टाइम फिलोसोफी भनेको सिज द मोमेन्ट, लिभ द प्रेजेन्ट, डोन्ट केयर अबाउट द फ्युचर भन्ने यिनीहरूको फिलोसोफी हुन्छ. यो तीनटा विशेषता हुन्छ यो कवितामा क्याभालियर पोइट्रीमा. त्यसैले यो इम्पोर्टेन्ट छ. यो आउन पनि सक्छ क्याभालियर पोइट्रीको बारेमा सर्ट नोट पनि आउन सक्छ र यो पोएमलाई क्याभालियर पोएमको रूपमा एक्सप्लेन गर्न भनेर पनि आउन सक्छ. दिस पोएम हैज अ सिंगल स्ट्यान्जा अफ 26 लाइन्स एन्ड द राइमिङ स्किम इज मिक्स्ड. यसमा इटालियन सोनेट र इङ्ग्लिस सोनेटको राइमिङ स्किम पनि कतै कतै आइरहेको छ. अलि मिक्स टाइपको राइमिङ छ. एन्ड द स्पिकर अफ दिस पोएम इज अ सेपर्ड. ही इज द स्पिकर अफ दिस पोएम हु वान्ट्स टु ग्यादर डिफ्रेन्ट फ्लावर्स फ्रम डिफ्रेन्ट गार्डन्स टु वेभ एन्ड मेक अ न्यू क्राउन टु ग्लोरिफाई हिज सेभियर. यसमा चाहिँ एउटा भेडा गोठालो चाहिँ स्पिकर हो र उसले आफ्नो सेभियर, SAVIOUR, सेभियर मिन्स जिजस क्राइस्ट. क्रिस्चियनिटीमा जिजस क्राइस्टलाई सेभियर अथवा उद्धारकर्ता भनेर भनिन्छ. अब त्यो जिजस क्राइस्टलाई क्रुसिफाई गरिएको थियो. उनलाई के गरिएको थियो? काँटी ठोकेर, किला ठोकेर उनको हत्या गरिएको थियो. त्यो जुन मान्छेले गल्ती गरेको थियो त्यसलाई ऊ सच्याउन चाहन्छ भेडा गोठालोले. एन्ड ही वान्ट्स टु रिड्रेस हिम. उनलाई जुन काँटीको ताज पहिरिएको थियो, उनलाई अपमान गरिएको थियो, त्यो गल्तीलाई सच्याउन चाहन्छु भनेर यो स्पिकरले, यो भेडा गोठालोले भनिरहेको छ. एन्ड द थिम्स अफ दिस पोएम आर रिग्रेट एन्ड रिमोर्स. यसमा त पश्चाताप भइहाल्यो. पहिला जुन जिजस क्राइस्टलाई जुन अपमान गरियो, किला ठोकियो, काँटीमा उनलाई क्रुसमा टाँसेर हत्या गरियो, त्यसको बारेमा उसले पश्चाताप गरेको छ. र त्यसपछि यसको थिम भनेको रिलिजियसिटी, धार्मिकता, एन्ड ट्रिब्युट टु जिजस. ट्रिब्युट भनेको सम्मान,
त्यो समान व्यक्त गरिएको छ र यसको टोन भनेको सुरुमा रिमोर्सफुल इन द बिगिनिङ छ। सुरुमा उसले पश्चाताप गरेको छ र त्यसपछि जिजस क्राइस्ट प्रति लभ र अनर देखाएको छ यो। नाउ आई एम गोइङ टु एक्सप्लेन दिस पोएम लाइन बाई लाइन। When for the thorns with which I long, too long, with many a piercing wound, my Saviour's head have crowned. For long time I have put the crown of the thorns on the head of my Savior. मैले धेरै लामो समयदेखि, धेरै पहिलेदेखि मेरो उद्धारकर्ता प्रभु येशू जिजस क्राइस्टलाई मैले के गरेको छु भने काँडाको क्राउन, जुन काँटीहरूको क्राउन पहिरिदिएको छु, जुन चाहिँ एकदमै यो के हो, अन्याय हो, यो मैले गलत गरेको छु। विथ म्यानी अ पायर्सिङ वन्ड, र जसले गर्दा त्यो काँटीहरूले, किलाहरूले, थोर्न भनेको काँडा, त्यो काँडाहरूले उनको शरीरमा धेरै पायर्सिङ, दुलो पार्नु, घाउ पार्नु, वन्ड गरेको छ, घाइते बनाएको छ। माई सेभियर्स हेड ह्याभ क्राउन, र उनको हेडमा मैले काँडाहरूको, थोर्नको मैले क्राउन पहिरिदिएको छु, जुन चाहिँ गलत हो भनेर उसले रिमोर्स अथवा यहाँ पश्चाताप व्यक्त गरिरहेको छ सुरुमा। आई सिक विथ गार्ल्यान्ड्स टु रिड्रेस द्याट रङ, र म त्यो गल्ती जुन गरिएको छ त्यसलाई सच्याउन चाहन्छु र रिड्रेस, उनलाई पुनः अर्को चिजले लगाइदिन चाहन्छु अथवा पहिरिदिन चाहन्छु। त्यो के हो भने गार्ल्यान्ड, फुलहरूबाट बनेको मालाको म क्राउन उनको टाउकोमा पहिरिन चाहन्छु र पहिलाको गल्तीलाई सच्याउन चाहन्छु, त्यो रङलाई। थ्रु एभ्री गार्डन एभ्री मेड आई ग्यादर फ्लावर्स, माई फ्रुट्स आर ओन्ली फ्लावर्स, म हरेक बगैँचाबाट, हरेक गार्डनबाट फुलहरू सङ्कलन गर्छु। एभ्री मेड, मेड भनेको मेडो अथवा ग्रासल्यान्ड, हरेक घाँसे मैदानबाट म फुलहरू सङ्कलन गर्छु। आई ग्यादर फ्लावर्स, माला बनाउनको लागि अथवा गार्ल्यान्डको क्राउन बनाउनको लागि म फुलहरू सङ्कलन गर्छु। माई फ्रुट्स आर ओन्ली फ्लावर्स, आई क्यान ओन्ली कलेक्ट फ्लावर्स, वाट आई क्यान डु इज कलेक्सन अफ फ्लावर्स, मैले गर्न सक्ने भनेको त फुलहरू मात्रै सङ्कलन गर्नु हो भन्न खोजिएको यो ब्राकेटकोले। डिसमेन्टलिङ अल द फ्रेग्रेन्ट टावर्स द्याट वान्स एडोन्ड माई सिपर्डेस हेड, डिसमेन्टलको अर्थ त हुन्छ बिगार्नु, भत्काउनुलाई भनिन्छ, तर यहाँ त्यो भन्न खोजिएको होइन। डिसमेन्टलिङ भनेको प्लकिङ अथवा टिप्नु, म फुलहरू टिप्छु कहाँबाट त भने फ्रेग्रेन्ट टावर्स, फ्रेग्रेन्ट भनेको सुबासले भरिएका, बास्नादार, टावर्स भनेको फुलका बोटहरूबाट म त्यो फुलहरू टिप्छु। द्याट वान्स एडोन्ड माई सिपर्डेस ड्रेस, जुन फुलहरूले एडोन्ड गरे, एडोन्ड भनेको डेकोरेटेड गरे, श्रृङ्गार गरे एकपटक, माई सिपर्डेस हेड, मेरी प्रेमिका, सिपर्डको प्रेमिका सिपर्डेस भयो भेडा गोठाली, र उनको शिरमा सजाउने जुन फुलहरू थिए ती बोटहरूबाट फुल टिपेर म ल्याउँछु, त्योबाट गार्ल्यान्ड बनाउँछु जिजसको लागि भनिरहेको छ भेडा गोठालोले। यहाँ स्पिकरको रहेछ त भने भेडा गोठालो भन्ने कुरा हामीले थाहा पायौँ यहाँ। एन्ड नाउ वेन आई ह्याभ सम्ड अप अल माई स्टोर, अब मैले फुलहरू सङ्कलन गरिसकेको छु। सम्ड अप मिन्स ग्यादर्ड, अल माई स्टोर भनेको फुलहरूको भण्डार, धेरै फुलहरू टिपिसकेको छु। थिङ्किङ, मैले विचार गर्छु, सोध्छु। सो आई माई सेल्फ डिसिभ, अर्थात् मैले आफैले आफैलाई धोका दिइरहेको छु। आई एम डुइङ रङ, अब मैले महसुस गर्छु कि फुलहरू टिपिसकेपछि मैले गल्ती गरिरहेको छु भनेर उसले भन्छ। सो रिच अ च्याप्लेट थेन्स टु वेप एज नेभर एट द किङ अफ ग्लोरी वर, यस्तो खालको माला, रिच भनेको यस्तो हाइली डेकोरेटिभ माला, अ च्याप्लेट भनेको गार्ल्यान्ड, माला, देन्स भनेको त्यसरी, टु वेप भनेको बुन्नु अथवा बनाउनु, यसरी यस्तो खालको भव्य माला बनाउनु भनेको त एकदम आफैमा महान हो। एज नेभर एट द किङ अफ ग्लोरी वर, किङ अफ ग्लोरी मिन्स जिजस क्राइस्टलाई भनिएको, फेरि मानौ यस्तो खालको भव्य माला त उहाँले कहिले लगाउनु भएको छैन जिजस क्राइस्टले भनेर उसले भनिरहेको छ। अलास आई फाइन्ड द सर्पेन्ट ओल्ड, धरे भगवान मैले के भेटाएँ, तर मैले त त्यो फुलमा त के भेटाएँ, सर्पेन्ट, त्यो पुरानो डेभिल अथवा शैतान अथवा त्यो भगवानको प्रतिद्वन्दीलाई मैले भेटाएँ। अलास आई फाइन्ड द सर्पेन्ट वर्ल्ड द्याट ट्विनिङ इन हिज स्पेकल्ड ब्रेस्ट अबाउट द फ्लावर्स डिस्गाइज्ड डज फोल्ड विथ रेट्स अफ फेम एन्ड इन्ट्रेस्ट। अरे भगवान, मैले त त्यो फुलमा मैले सर्पेन्टलाई, डेभिललाई भेटाएँ। ट्विनिङ इन हिज स्पेकल्ड ब्रेस्ट, ट्विनिङ भनेको सिमिलर देखिनु भन्न खोजेको हो, त्यो फुल जस्तै रूप धारण गरेर त्यहाँ सर्प लुकेको छ, शैतान लुकेको छ त्यो मालामा। इन हिज स्पेकल्ड ब्रेस्ट, स्पेकल्ड भनेको उसको छातीमा के छ, बुट्टा बुट्टा एउटै कलरमा बिचमा डट डट भयो भने त्यो के देखिन्छ, स्पेकल्ड अथवा त्यो बुट्टेदार देखिन्छ, त्यो उसको बुट्टेदार छाती सहितको मैले भेटाएँ। अबाउट द फ्लावर्स भनेको त्यो फुलभित्र लुकेको। डिस्गाइज्ड डज फोल्ड, डिस्गाइज्ड भनेको रूप परिवर्तन गरेर
हैन। यसले आफ्नो रूप के जस्तो धारण गरेको छ, फुल जस्तो धारण गरेको छ। डज फोल्ड भनेको फोल्ड्स अथवा हाइड्स, त्यहाँ लुकेको मैले भेटाएँ। विथ रेट्स अफ फेम एन्ड इन्ट्रेस्ट, रेट्स भनेको पनि फ्लावर अथवा गार्ल्यान्ड भन्न खोजिएको, र त्यो मालामा उसको फेम, उसले आफ्नो उद्देश्य के छ भने फेम प्राप्त गर्ने, ग्लोरिफिकेसन, आफ्नो इज्जत प्राप्त गर्ने, एउटा आफ्नो चर्चा, आफूले हाई पोजिसन भनेको त्यो फुलमा बसेर क्राउन बनेर जिजस क्राइस्टको टाउकोमा हुनु भनेको त ओल्डमा हाइएस्ट पोजिसनमा बस्नु हो। त्यस्तो पोजिसन उसले खोजेको छ। अर्थात् यहाँ भन्न खोजेको के हो भने त्यो सर्पेन्ट भनेको व्यक्तिभित्रको, मान्छेभित्रको त्यो शैतान हो, त्यो खराब चिज हो मान्छेभित्रको। त्यो फेम भनेको जसले इज्जत खोज्छ, इन्ट्रेस्ट भनेको स्वार्थको लागि। जस्तै यहाँ भेडा गोठालोले त्यो माला बनाउनु अथवा क्राउन बनाउनु फुलहरूको जिजस क्राइस्टलाई पहिरिनको लागि, तर उसले आफ्नो स्वार्थको लागि भगवानलाई त्यो पहिरेर आफ्नो इज्जत बढाउन खोज्नु, आफ्नो इन्ट्रेस्ट, आफ्नो उद्देश्य प्राप्त गर्न खोजिरहेको छ। त्यसरी नै कविले पनि कविता लेखेर जिजसको प्रशंसा गरेर अब त्यो आफ्नो त्यो कविता लेखेर आफ्नो के बढ्छ, इज्जत बढ्छ। त्यो इज्जतभित्र आफूभित्र लुकेको छ, इज्जत पाउने अभिलाषा जुन लुकेको छ, त्यो भनेको के हो, सर्पेन्ट जस्तै हो, त्यो दुष्ट हो, शैतान हो। भगवानको प्रशंसा गरेर आफ्नो पनि इज्जत बढाउन खोज्नु हो, आफूले पनि केही स्वार्थ बिना भगवानको पूजा गर्नुपर्छ, त्यो पो ठिक हो, यो त ठिक होइन भन्दैछन् उनले। अ फुलिस म्यान द्याट वुड डिबेस विथ देम एन्ड मोटल ग्लोरी हेभन्स डायडेम। यो दुईटा लाइनले भन्न खोजेको के हो भने स्वर्गमा बस्ने जिजस क्राइस्टलाई, भगवानलाई यो पृथ्वीको यो मोटल, मरेर जाने, नाश हुने, छेड भङ्गुर अथवा त्यो विनाश हुने चिजको माला बनाएर उनलाई क्राउन लगाइदिनु भनेको त उनको के गर्नु हो, यो डिबेस गर्नु हो, यो होच्याउनु हो। त्यो गर्ने मान्छे त के हो, फुलिस म्यान हो, यो मूर्खता हो, जसले भगवानको अथवा जिजसको होच्याउँछ अथवा डिबेस गर्छ विथ देम एन्ड मोटल ग्लोरी। त्यो मोटल भनेको मरेर जाने, मरणशील जुन फुलको क्राउन, त्यो पृथ्वीको चिज, विनाश हुने चिजको क्राउन बनाएर त्यो हेभन्स डायडेम, जुन चाहिँ स्वर्गको जुन सिरिपेच हो, डायडेम भनेको पनि सिरिपेच हो, स्वर्गको राजा अथवा स्वर्गको महान चिजलाई त्यो पृथ्वीको माला बनाएर उनलाई पहिरिन खोज्नु भनेको यो मूर्खता हो भन्न खोजिएको यसले। बट दो हु वानली कुड द सर्पेन्ट टेम, यहाँ स्पिकरले जिजसलाई भनिरहेको छ तपाईले मात्रै त्यो सापमाथि विजय हासिल गर्न सक्नुहुन्छ। टेम भनेको कन्क्वेयर अथवा विजय हासिल गर्नु, तपाईले मात्रै एउटा त्यस्तो व्यक्ति हो जसले त्यो सर्पमाथि विजय हासिल गर्न सक्छ। आइदर हिज स्लिपरी नट्स एट वान्स अनटाई, यदि सक्नुहुन्छ भने त्यो जुन साप चाहिँ त्यो मालाभित्र अथवा त्यो गार्ल्यान्डमा त्यो फुलभित्र त्यो जेलिएर त्यहाँ लुकेर बसेको छ, त्यसको नटहरू, त्यसको गाँठो परेर बसेको छ, त्यसलाई खोल्नुहोस्। अनटाई भनेको फुकाउनुहोस्, त्यहाँबाट निकाल्नुहोस्। एन्ड डिसइन्ट्याङ्गल भनेको त्यहाँबाट टाढा गर्नु अथवा छुट्याउनु। अल हिज विन्डिङ स्नेयर, स्नेयर भनेको पासोलाई भनिन्छ, विन्डिङ भनेको हावा लाग्ने, त्यो स्नेयर भनेको त्यो हावा खाने तरिकाले ऊ त्यहाँ त्यो मालामा बसेको छ, त्यसलाई डिसइन्ट्याङ्गल गर्नु। सेपारेट द सर्पेन्ट फ्रम दिस गार्ल्यान्ड भनिएको छ। अर स्याटर टु विथ हिम माई क्युरियस फ्रेम, अथवा यदि त्यो भएन भने स्याटर भनेको भत्काइदिनुहोस्, बिगार्नुहोस्, किल गर्नुहोस्, त्यो सापलाई मारिदिनुहोस्। स्याटर टु हिम, ऊ सँगसँगै मेरो क्युरियस फ्रेम भनेको यहाँ मालालाई भन्न खोजेको, मैले बनाएको जुन फुलको क्राउन छ त्यसलाई के गरिदिनुहोस्, तपाईँले फुल सँगसँगै त्यो सर्पलाई ध्वस्त पारिदिनुहोस्, खतम पारिदिनुहोस्, मारिदिनुहोस् भनेर उसले भनिरहेको छ। एन्ड लेट दिज विदर सो द्याट हि मे डाई दो सेट विथ स्किल एन्ड चुजन आउट विथ केयर। यहाँ दिज भन्नाले फुलहरूलाई भनेको, यो फुलहरूलाई सुक्न दिनुहोस्, विदर भनेको ओइलाउनु अथवा फेड हुनु, सो द्याट हि मे डाई, यदि यो सर्पलाई मार्ने कामको लागि हो भने यो फुल नै विनाश भए पनि, यो क्राउन नै ड्यामेज भए पनि त्यो केही भएन, सर्पलाई मार्ने उद्देश्यको लागि हो भने भन्न खोजेको। लेट द फ्लावर्स विदर, लेट द फ्लावर्स फेड इफ इट इज टु किल द सर्पेन्ट भनिएको हो। दो सेट विथ स्किल एन्ड चुजन आउट विथ केयर, तर पनि यो फुलहरूलाई एकदमै केयरफुल्ली सजाइएको छ, तर एकदमै केयरफुल भएर चुज गरिएको छ, टिपिएको छ। तर पनि यदि सर्प मार्ने उद्देश्य हो भने यो सबै माला अथवा फुल सबै ड्यामेज भए पनि केही भएन भन्न खोजेको। यसले के भनेको भने इभन द फ्लावर्स वेयर केयरफुल्ली चुजन एन्ड प्लेस्ड, क्रस देम एन्ड द सर्पेन्ट अन्डर योर फुट भन्न खोजेको। द्याट दे व्हाइल दो अन बोथ देयर स्पोइल्स डज ट्रिड माई क्राउन दाई फिट द्याट कुड नट क्राउन दाई हेड, ती फुलहरूले तपाईँको टाउकोमा पहिरिन, क्राउन बनेर पहिरिन त पाएन,
तर पनि एटलिस्ट ती फुलहरूले तपाईको खुट्टामा त सुहाउँछन्। तपाईले खुट्टाले त्यो सर्पलाई मार्ने बेला स्पोइल भनेको सर्पको विनाश, सर्पको जुन दुष्ट्याइ अथवा गलत काम छ त्यसलाई खराब चीजलाई ड्यामेज गर्नको लागि तपाईले ट्रिड, डज ट्रिड भनेको पाइला टेक्नु, बोथ भनेको दुईटै खुट्टा, तपाईको दुईटै खुट्टाले त्यो सर्पलाई मार्नको लागि कुल्चिने बेलामा, ट्रिड भनेको पाइला टेक्नु अथवा कुल्चिनु, त्यो बेलामा मैले बनाएको क्राउनले मे क्राउन दाइ फिट, त्यो तपाईको खुट्टामा त लगाउन लायक सुहाउँछन् तिनीहरू फुलहरू, यो मैले बनाएको फुलको क्राउन, द्याट कुड नट क्राउन दाइ हेड, जुन क्राउन मैले तपाईको टाउकोमा लगाउनको लागि लायक बनाउन सकिन, कमसेकम तपाईको फिटमा खुट्टाको लागि त सुहाउँछन्। जुन कतिखेर उनीहरू खुट्टामा पर्छन् त जब जिजसले त्यो सर्पेन्टलाई मार्ने बेला कुल्चिनुहुन्छ, त्यो बेला फुलसँगै उहाँले सर्पेन्टलाई पनि कुल्चिनुहुन्छ, एटलिस्ट त्यो बेला फुलहरू खुट्टामा चढाइन्छन्, खुट्टामा पहिरिन पाउँछन् भनिएको हो। नाउ समरी अफ दिस पोएम। द पोएम द कोरोनेट डिल्स विथ द बिब्लिकल इस्यू अफ क्रिस्ट क्रुसिफिकेसन एन्ड human corruption involved in that wrong. A shepherd is a speaker of this poem who wants to gather different flowers from different gardens to weave and make a new crown to glorify his Savior Jesus Christ and correct the unfair action, replacing by the beautiful flowery crown that no king has yet won. The speaker of this poem surveys the history of Christianity and thinks that people were very narrow-minded who didn't understand and recognize Jesus Christ. They gave him a thorny garland to wear. It was all unsuitable for a divinely figure like Christ. Instead of lamenting for the past, the speaker decides to weave a chaplet. Collecting flowers and fruits from different gardens, he wants to put a garland of flower on the head of Christ. Suddenly, he comes to realize that in the chaplet of flowers, there can hide a serpent which can sting the Christ and his greatness. The image of serpent refers to those narrow-minded people who can use their so-called religious devotion for the personal fame and name. Realizing all these possibilities, the speaker reaches a point to let the crown be put on his feet. In the poem, the speaker desires to weave a rich chaplet symbolizes the idea of human desire to rule over the God. People are truly selfish and they worship God not for God's sake, rather for their gain. Sometimes people come to worship God and offer many things to God so that they could gain social prestige. Ultimately, the speaker realizes that he is making mistake again by making a rich chaplet to crown the head of his Lord. Then he gives up his ill intention and feels sorry inside because he would execute his plan. There are some distinctive formal features of the poem. The coronet implicitly valorizes the divine existence of Christ. The poem is cavalier that supports the king's crown and court. The poem is related to biblical theme which favors the religion and Jesus Christ. Now figures of speech used in this poem. यसमा एल्युजन को प्रयोग गरिएको छ। यो जीसस क्राइस्ट को क्रुसिफिकेसन को प्रसंग ल्याएको छ बाइबलबाट. सो इट इज कल्ड बिब्लिकल रेफरेन्स. एन्ड मेटाफोर छ. सर्पेन्टले केलाई सिम्बोलाइज गर्छ भने न्यारो माइन्डेड पिपललाई जनाउँछ सर्पेन्टले. इट इज मेटाफोर. दे हेभ बिन कम्पेयर्ड. एन्ड इमेजेसहरू प्रयोग गरिएको छ. गार्डन, मिडो, फ्लावर्स, गार्डल्यान्ड, सर्पेन्ट यिनीहरू इमेज हो भने कन्सिड भनेको पनि एउटा सिमिली जस्तै हो, मेटाफोर जस्तै हो, तर दुईटा डिसिमिलर टाढाको आइडियाजहरूलाई तुलना गर्ने हुन्छ. यहाँ कम्प्यारिजन अफ द पोइम विथ द क्राउन एन्ड पोइट विथ द सेपर्ड त्यो गरिएको छ. एन्ड एलिट्रेसन प्रयोग गरिएको छ. फ्रुट्स आर ओन्ली फ्लावर्स. फ्रुट्स र फ्लावरमा फ साउन्ड रिपिट भएको छ. डिसगाइज्ड डथमा ड साउन्ड रिपिट भएको छ. दिज आर एलिट्रेसन्स. And that's all about this poem. I'll be back in next video. Till then, keep loving and watching my channel. Thank you. Take care. Bye bye.